अभियान नेपालले सामाजिक सचेतना र सुशासन कायम गर्नको लागि चालेको यो कदम सही कदम भएको र नागरिकलाई आवश्यक रहेको बताउँछन् जिल्ला नागरिक परिषद सुनसरीका अध्यक्ष राजु केसे। अब नीतिगत रूपमा नेपाल सरकारले अख्तियार गरेका यी नीतिहरूलाई चाहिँ प्रभावकारी बनाउनका लागि अभियान नेपालले नागरिक परिषद मार्फत नागरिक बडापत्रको कुरा सार्वजनिक सुनवाईको कुराहरूलाई अगाडि सारेर जुन चाहिँ प्रभावकारी ढङ्गबाट अहिले बढिरहेछ होइन यो सुनसरी जिल्लामा सुनसरी जिल्लाका केही गाविस अनि केही नगरपालिकाहरूमा जुन चाहिँ एकदमै नागरिकहरूलाई सूचित गर्ने एउटा प्रमुख एउटा प्रमुख तत्त्व नै हो त्यो बडापत्र जसले चाहिँ त्यो सम्पूर्ण कार्यालयको प्रक्रियागत कुराहरू उसले गरिया हुन्छ। सामान्य नागरिकले पनि त्यो बडापत्रमा उसले गरे अनुसार चाहिँ उसले आफ्नो चाहिँ काम कारबाहीहरूलाई अगाडि बढाउन सक्छ। त्यस्तै अब पारदर्शिताका लागि सार्वजनिक सुनवाई जो अत्यावश्यक छ अनि यो चाहिँ एकदमै जरुरी कुरा हो। त्यो नीतिगत रूपमा रहेको कुराहरूलाई चाहिँ यो नागरिक परिषद मार्फत चाहिँ यसलाई कार्यान्वयनको पक्षमा उतार्नका लागि यसले धेरै ठुलो मद्दत गरेका छन्। इटहरी नगरपालिकामा कार्यक्रम सामाजिक जवाबदेहिता लागू भएपछि उपलब्धि कस्ता रहे त कार्यक्रमका सहजकर्ता श्री कृष्ण कटेल। अहिलेसम्मको हाम्रो कामलाई हेर्दा हाम्रो कार्यक्रमको प्रभावलाई हेर्दाखेरि नागरिकहरूले आफ्नो अधिकार खोजेर अगाडि बढ्न थाल्नु अनि नागरिक र सेवा ग्राही र सेवा प्रदायक संस्थाहरू बिच अन्तर्क्रिया गराएर उनीहरूले एक आपसमा आफ्ना गुनासाहरू माझेर एक आपसमा एउटा मिलेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्नु पनि हाम्रो नजरमा उपलब्धि हो भन्ने नै लाग्छ। त्यसैले स्थानीय निकायहरूलाई नागरिकहरूप्रति अझ बढी जवाबदेही बनाउनका लागि अभियान नेपालले थालेको यो अभियानलाई सबैको अपनत्व हुनु आवश्यक छ। दर्शकबिन, समाजमा सुशासन कायम गर्नका लागि सेवा प्रदायक निकायको जति महत्त्वपूर्ण जिम्मेवारी हुन्छ त्यति नै महत्त्वपूर्ण कर्तव्य सेवाग्राहीको पनि हुने गर्दछ। त्यसकारण आफ्नो अधिकार हनन नहोस् भन्नका लागि आफू स्वयं पनि सचेत रहनु पर्दछ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम सामाजिक जवाबदेहिता हिमशिखर टेलिभिजन दमक झापा अर्थात् कार्यक्रम सामाजिक जवाबदेहिता अभियान नेपाल इटहरीमा सुनसरीमा पनि सुझाव सल्लाह वा प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने इटहरी नगरपालिकालाई धन्यवाद भन्दै हामी सबै बिदा माग्छौँ। नमस्ते।